काली नवराज शर्मा रेशम बानिया प्रकाश पौडेल नरबहादुर थापा केसरी घरती मगर रुणा शेरचन चम्पा देवी खड्का ज्ञान कुमारी छन्त्याल मीना पुन यसै गरी माननीय उप पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्छ भनेर पोखरेलीहरूले सयौं दिन अनसन गरे आन्दोलन गरे आज पोखरेलीहरूको सपना पूरा भएको छ। पोखरा पुष्कर तीर्थ अन्तर्गत पोखरा यस्ताले नागरिक उड्डयन स्थल अन्तर्गत श्री नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थल शुभारम्भ स्थले षठी संस्था मध्ये श्री सूर्य उत्तरायणे मासोत्तम मासे वैशाख मासी सूर्य मिथुन राशि दे चन्द्रमसी तथा सौम्य नाम सर्वत्र जन प्रतिनिधाम सम्मानीय अहम करिसे शिलान्यासको कार्यक्रम सम्पन्न भइसकेको छ। यसमा सम्पूर्ण विशेष अतिथिजीहरूलाई पनि सहयोगको लागि उहाँहरूको पनि सक्रियतामा शिलान्यास कार्यक्रम सम्पन्न तपाईँको आँगनमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदैछ। यो विमानस्थलको निर्माण सँगसँगै यो ठाउँ आर्थिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा धेरै माथि पुग्नेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जबसम्म नेपाली जनताको आर्थिक समृद्धि हुँदैन, जबसम्म नेपाली जनताले आफ्नो जीवन यापन गर्नको निमित्त आवश्यक रकम आफ्नो खल्तीमा पाउँदैन, तबसम्म नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो आउन सक्दैन। जबसम्म नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो आउन सक्दैन, तबसम्म कुनै पनि राजनीतिक प्रणाली टिकाउ हुन सक्दैन। यो तितो यथार्थलाई यो देशका सबै राजनैतिक दलहरू र राजनैतिक नेताहरूले विचार गर्नुपर्दछ। म निवेदन गर्न चाहन्छु, यो रचनात्मक कार्यको जहाँ सबै पार्टीका सबै ठुला नेताहरू यहाँ हुनुहुन्छ, यो रचनात्मक कार्य सकारात्मक काम देश निर्माणको सकारात्मक काम महान कार्यलाई हामी सबै नेपाली जनता एक भएर हिमाल पहाडमा देशमा बस्ने सम्पूर्ण नेपाली जनताका पार्टीहरू एक भएर अगाडि बढ्न सक्यौँ भने तब मात्रै त्यो सपना पुरा हुन सक्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो क्षेत्रमा पर्यटकहरूको पहिरो लाग्नेछ। पर्यटनको हिसाबले यसै पनि पोखरा यो देशको दोस्रो सबभन्दा महत्त्वपूर्ण। दिदीबहिनीहरू, यो विमानस्थल निर्माण गर्ने कुराले हाम्रो देश एउटा नयाँ युगमा प्रवेश गर्दैछ भन्ने कुरालाई सङ्केत गर्दछ। झन्डै 4 दशक लामो सङ्घर्षपछि यो शिलान्यास हुँदैछ, हामी सबै खुसी छौँ र सिँगै नेपाली जनता पनि आज पक्कै पनि एउटा खुसियालीमा रहनु भएको छ। देश विदेशमा भएका नेपालीहरू पनि यो कार्यक्रम जसले हेर्नु भएको छ, सुन्नु भएको छ, पक्कै पनि खुसी व्यक्त गरिराख्नु भएको छ भन्ने म ठान्छु। शिलान्यास भएको छ, यस ठाउँको विकास अगाडि बढ्ने कुराको एउटा भरपर्दो आधार आज तयार भएको छ, अगाडि बढेको छ।
77 साल नयाँ वर्ष प्रवेश गर्दा सायद हामी यस ठाउँमा उद्घाटन समारोहमा सामेल हुन सक्छौँ। तर चुम्बक हामीले छोपेर राखेका छौँ, अनबेल गरेकै छ। अब हामीले पोखराको चुम्बकत्वलाई अनावरण गर्न थालेका छौँ। यस शिलान्यासबाट हामीले त्यो सुरुवात गरेका छौँ। अब सुरु हुन्छ पोखराको अर्थ, पोखराको महत्व, अनावरण। यो शिलान्यास भनेको त्यो कार्यक्रम हो। यो शिलान्यास सँगै पोखराको महत्त्वको अनावरण यो हुँदै जान्छ। धैर्यता राख्न सक्ने र यो दिनसम्म ल्याइपुर्याउन मद्दत गर्ने पोखरेली दाजुभाइ दिदीबहिनीहरू, यहाँको जमिनदातादेखि लिएर हुलाकी मार्गत प्रक्रिया दोहोऱ्यायौँ भने यो कहिल्यै पनि बन्ने छैन। त्यसैले आज नेपालले अठोट गर्नुपर्छ, त्यो स्वदेशी पुँजीले निजगढ विमानस्थल बनाउन सकिन्छ भनेर। एउटा रिपोर्ट मैले पढेको छु, 7 खरबमा त्यो निजगढ विमानस्थल बनाउने प्रस्ताव छ। मैले प्रस्ताव गरेको छु 1 खरब 21 अरबमा त्यो बनाउन सकिन्छ। सिङ्गल रनवेको 80.5 स्क्वायर किलोमिटरको विमान बनाउन सकिन्छ।